So now we are thorough with the basic physiological anatomy of the urinary bladder and the control over the urinary bladder by different centers, spinal center as well as pontine center as well as the suprapontine center. कसले कुन बेला एक्ट गर्छ हैन, यसको फङ्सनहरु के हो अनि व्हाट आर द न्यूक्लियस व्हिच आर रेस्पोन्सिबल फर द कन्ट्रोल, यिनीहरुको बारेमा नि वी हेभ अलरेडी टक्ड. सो जस्ट फर समरी पर्पस, सो लास्ट भिडियोमा वी हेभ अलरेडी डिस्कस. सो दिस भिडियो विल बी प्रिडोमिनेट अन द लिजन्सहरु अफ द युरिनरी ब्ल्याडर एन्ड द डिफरेन्ट सर्ट अफ न्यूरोजेनिक ब्ल्याडरहरु चाहिँ के हुन्छ त्यसको बारेमा नि वी आर टकिङ है. सो दिस आर युरिनरी ब्ल्याडर हैन. सो युरिनरी ब्ल्याडरमा चाहिँ युरिन एकुमुलेट हुन्छ, जस कारण त्यो युरिन एकुमुलेट भइसकेपछि त्यो सेन्सेसन आर बिङ क्यारिड आउट इन द स्पाइनल कर्ड एट द लेभल अफ S2 S3 S4. त्यो सेन्सेसनहरुको कारणले चाहिँ के हुन्छ, देयर इज प्यारासिम्प्याथेटिक ओभर एक्टिभिटी एन्ड द्याट विल रिजल्ट which also comes from S2 S3 S4 and that is from the nerva argentis and that will result into contraction of the urinary bladder along with the relaxation of the sphincters है. त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो अब यो urinary bladder appropriately fill भएको छैन or appropriate place छैन भनेपछि के हुन्छ, हाम्रो sympathetic over activity हुन्छ which usually comes from T11 देखि L2 को लेभलमा आउँछ and which will inhibit the urinary bladder. That means it is going to relax the detrusor muscle as well as it is going to contract the sphincter via the beta 3 as well as alpha receptors respectively. So this is how the urinary bladder is being functioning. So and regarding the suprapontine control, there is frontal lobe and frontal lobe ma hamro ke huncha, there is micturition center. I have also discussed about aru center haruko barema ni suprapontine ma मैले कुरा गरेको थिएँ, but in this we are keeping it simple. So यसमा चाहिँ let us take हाम्रो के हुन्छ भन्दाखेरि paracentral lobule हुन्छ. So paracentral lobule ले चाहिँ के गर्छ भन्दाखेरि it is having a cortical inhibition in the bladder in a sense कि if there is not an appropriate place to micturate, this cortical center will be activated and it will inhibit the reflexes in the spinal cord and facilitate the sympathetic activity. ठीक छ. अनि प्यारासेन्ट्रल लोबुलाई कसले सप्लाई गरिरहेछ त, एन्टेरियर सेरेब्रल आर्टरी. सो वी हेभ अल्सो डिस्कस इन भिडियो अन एसी स्ट्रोक, द वान अफ द क्लिनिकल फिचर द्याट दे डेभलप इज युरिनरी इन्कन्टिनेन्स. ठिक छ. सो फ्रन्टल लोबमा हाम्रो के हुन्छ, मिक्चुरेसन एरिया हुन्छ, बट द मिक्चुरेसन सेन्टर विच इज लोकेटेड इन द पन्च. सो मिक्चुरेसन सेन्टर कहाँ लोकेटेड हुन्छ भन्दाखेरि हाम्रो एन्सर के हुनु पऱ्यो, पन्च हुनु पऱ्यो. सो पन्चमा के एउटा न्युक्लियस हुन्छ, द्याट इज नोन एज ब्यारिङटन्स न्युक्लियस. सो ब्यारिङटन न्युक्लियस अफ पन्च इज रेस्पोन्सिबल फर मिक्चुरेसन कन्ट्रोल. अब यो ब्यारिङटन सेन्टरमा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि वेदर इट इज बिङ स्टिमुलेटेड ओर इनिबिटेड. जब ब्यारिङटन न्युक्लियस इज स्टिमुलेटेड इट विल एक्टिभेट द स्पाइनल रिफ्लेक्स इन्क्लुडिङ द प्यारासिम्प्याथेटिक एक्टिभिटी एन्ड इट विल रिजल्ट इन्टु मिक्चुरेसन. ठिक छ. सो यसले चाहिँ मिक्चुरेसन सेन्टर किन भनेको, किनभने इट इज रेस्पोन्सिबल फर स्विचिङ फ्रम युरिन स्टोरेज टु युरिन भोइडिङ स्टेज है. यो चाहिँ कसले गर्छ भन्दाखेरि पन्चले गर्छ. त्यसपछि पन्चले सिग्नल कहाँ पठाउँछ भन्दाखेरि इट विल सेन्ड द सिग्नल्स टु द स्पाइनल कर्ड. अब स्पाइनल कर्डमा चाहिँ हाम्रो के छ, प्यारासिम्प्याथेटिक एक्टिभिटी नि छ, वेराज सिम्प्याथेटिक एक्टिभिटी पनि छ. सो सिम्प्याथेटिक एक्टिभिटीले के गर्छ, इट विल रिल्याक्स द ब्ल्याडर एन्ड इट विल हेल्प इन स्टोरेज अफ द युरिन. प्यारासिम्प्याथेटिक एक्टिभिटीले के गर्छ, इट विल हेल्प इन कन्ट्राक्सन अफ द ब्ल्याडर एन्ड इट विल लिड टु मेक्चुरेसन. सो प्यारासिम्प्याथेटिक कन्ट्रोल के हुन्छ, कहाँ हुन्छ, S2 S3 S4 मा हुन्छ, वेराज सिम्प्याथेटिक कन्ट्रोल चाहिँ हाम्रो कहाँ हुन्छ, T1 T11 र L2 को लेभलमा हुन्छ. साइमल्टेनियसली द सेन्सरी इनपुट द्याट इज कमिङ फ्रम द ब्ल्याडर इज एट द लेभल अफ S2 S3 S4. ठिक छ. सो दिस इज अल अबाउट द फिजियोलोजिकल एनाटोमी. नाउ वी आर गोइङ टु स्टार्ट विथ न्युरोलोजी है. सो न्युरोजेनिक ब्ल्याडरमा चाहिँ के हुन्छ त, लेटेस्ट डिस्कस है. ठिक छ. सो न्युरोजेनिक ब्ल्याडरमा द फर्स्ट थिङ द्याट वी आर गोइङ टु डिस्कस इज अटोनोमस ब्ल्याडर. अब यो अटोनोमस ब्ल्याडर भनेको चाहिँ के हो त है. इन दिस अटोनोमस ब्ल्याडरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो S2 S3 S4 सेगमेन्ट अफ द स्पाइनल कर्डमा इफ देयर इज अ लिजन है, वेनेभर देयर इज अ लिजन इन S2 S3 S4 सेगमेन्ट अफ द स्पाइनल कर्ड, हाम्रो यसमा के फ्याक्टर हो, वाट क्यान द कन्सिक्वेन्सेसहरू के हुन्छ त. अब S2 S3 S4 ले काम के गरेको थियो, सेन्सरी इनपुट इन्टु द युरिनरी ब्ल्याडर वाज कमिङ फ्रम S2 S3 S4. सो जब यसको ड्यामेज हुन्छ देयर इज नो सेन्सरी इनपुट है. अब हामीलाई यो मान्छेलाईमा के हुन्छ, युरिन विल स्टार्ट एकुमुलेट विदिन द युरिनरी ब्ल्याडर बट हि इज अनअवेयर अफ द्याट. क्या उसको युरिनरी ब्ल्याडर फिल भइरहेको हुन्छ, तर उसलाई कुनै पनि पिसाब लाग्यो भनेर, पिसाब चेप्यो भनेर उसलाई केही पनि सेन्सनहरू आएको हुँदैन क्या, किनभने उसको एफेरेन्ट्सहरू नै ड्यामेज भइसकेको छ. यो एफेरेन्ट एउटा प्योरली जाने डिजको बारे पनि हामी एकछिनमा कुरा गर्छौँ, बट लेट अस किप इट सिम्पल. अटोनोमस ब्ल्याडरमा S2 S3 S4 सेगमेन्ट ड्यामेज हुन्छ, जस कारण देयर इज नो सेन्सरी इनपुट एज वेल एज प्यारासिम्प्याथेटिक आउटपुट पनि हुँदैन. सो सेन्सरी इनपुट हुँदैन एन्ड प्यारासिम्प्याथेटिक आउटपुट हुँदैन. अब प्यारासिम्प्याथेटिक आउटपुट भने के हुन्छ, डेट्रुसर विल नट कन्ट्र्याक्ट एन्ड द स्पिन्चर विल नट रिल्याक्स. ठिक छ. जस कारण चाहिँ के हुन्छ, जब पनि केही कुराको हाम्रो हेर्छौँ नि होइन, केही कुरा इनिबिट हुँदाखेरि अर्को कुराहरू एक्टिभेट हुन थाल्छ क्या है. सो त्यसको काउन्टरएक्टमा काम गर्ने कुराहरू जस्तै हाम्रो सिम्प्याथेटिक T11 देखि L2 ले के हुन्छ, इट विल गेट एन अप्पर ह्यान्ड, जसको कारण चाहिँ के हुन्छ, देयर इज इन्क्रिज सिम्प्याथेटिक एक्टिभिटी. अब हाम्रो सेन्सन अफ युरिनेसनको लागि सिग्नलहरू आएको छैन र प्यारासिम्प्याथेटिक एक्ट गरेको छैन भने के हो, द ब्ल्याडरमा के हुन्छ, इट इज नट एबल टु कन्ट्र्याक्ट, इट इज नट एबल टु रिल्याक्स द स्पिन्चर. ठिक छ.
तर सिम्प्याथेटिकको अप्पर ह्यान्ड भइसकेपछि के हुन्छ यसले यसलाई फर्दर एग्राभेट गर्छ क्या। अब के हुन्छ द युरिनरी ब्ल्याडर फर्दर रिल्याक्स हुँदै जान्छ अनि स्पिन्सर फर्दर कन्ट्र्याक्ट हुँदै जान्छ क्या। अनि जस कारण चाहिँ के हो यो मान्छेको युरिनरी ब्ल्याडरमा युरिन कन्स्ट्यान्टली एकुमुलेट हुँदै जान्छ अनि युरिनरी ब्ल्याडर विल एक्ट एज अ स्टोरेज हाउस क्या। कन्स्ट्यान्टली युरिनरी ब्ल्याडरको स्टोरेज हुँदै जान्छ, युरिनको स्टोरेज हुँदै जान्छ एन्ड द्याट विल कन्भर्ट द युरिनरी ब्ल्याडर इन्टु फ्लासिड ब्ल्याडर, हाइपोटोनिक ब्ल्याडर एन्ड अ लार्ज क्यापेसिटी अफ ब्ल्याडर। ठिक छ। अब के हो यति धेरै यो युरिनरी ब्ल्याडर त अब रिल्याक्स नगरेको कारणले ठुलो हुँदै जान्छ ठुलो हुँदै जान्छ ठुलो हुँदै जान्छ। अनि के हुन्छ भन्दाखेरि अब देयर इज अ पोइन्ट होइन जसमा दिस युरिनरी ब्ल्याडर क्यान रप्चर क्या। तर यो रप्चर हुन पाउँदैन किनभने साइमल्टेनियसली एज एफ सेड यसको के हुन्छ इलास्टिक प्रोपर्टी हुन्छ क्या। सो नाउ के हुन्छ युरिनरी ब्ल्याडर यति धेरै स्ट्रेच भइसकेपछि के हुन्छ देयर इज अब यसले स्लाइटली यो स्पिन्चरलाई अलिकति ओभरकम गरिदिन्छ, अब्स्ट्रक्सनलाई ओभरकम गर्छ अनि जस कारण चाहिँ देयर इज एकदमै ओभरफ्लो ब्ल्याडरबाट अब युरिन स्टार्ट टु ड्रिबल के, थोपा थोपा ड्रिबल हुन थाल्छ क्या। यसलाई हामी के भन्छौँ ओभरफ्लो इन्कन्टिनेन्स कि बिकज द युरिनरी ब्ल्याडर इज गेटिङ ओभरफ्लोड एन्ड इभेन्चुअली द पर्सन विल स्टार्ट टु ड्रिबल द युरिन ड्रप बाई ड्रप, हेन्स द टर्म इज नोन एज ओभरफ्लो इन्कन्टिनेन्स द्याट इज सिन इन पेसेन्ट विथ अटोनोमस ब्ल्याडर। सो अटोनोमस ब्ल्याडरमा हामीले के थाहा हुनुपर्छ यसमा लिजन कहाँ हुन्छ S2 S3 S4 को लेभलमा हुन्छ जस कारण देयर इज नो सेन्सरी इनपुट, देयर इज नो प्यारासिम्पेथेटिक आउटपुट जस कारण चाहिँ सिम्प्याथेटिकले अप्पर ह्यान्ड पाउँछ, जस कारण चाहिँ यसले ब्ल्याडरलाई रिल्याक्स गर्छ, जस कारण ब्ल्याडर विल बी फ्लासिड, ब्ल्याडर विल बी हाइपोटोनिक, ब्ल्याडर विल बी अफ लार्ज क्यापेसिटी एन्ड देयर विल बी ओभरफ्लो इन्कन्टिनेन्स है। अब यस्तो खालको ब्ल्याडरलाई हामी एलएमएन ब्ल्याडर भनेर नि भन्छौँ है। सो इट इज अल्सो कल एज एलएमएन अटोनोमस ब्ल्याडर भनेर पनि भनिन्छ। सो दिस इज अबाउट द एलएमएन ब्ल्याडर। अब यो एलएमएन ब्ल्याडरमा चाहिँ के छ भन्दाखेरि एउटा रिस्क के हुन्छ भन्दाखेरि ब्ल्याडरमा के छ स्टेसिस भइरहेछ किनभने ब्ल्याडर इज नट एबल टु इभ्याकुएट इट कन्टेन्ट्स प्लस ब्ल्याडरमा के हुन्छ ओभरफिलिङ भइरहेछ जस कारण चाहिँ देयर इज रिस्क अफ युटिआईहरूको रिस्क पनि एकदमै हाई हुन्छ। सो यसलाई ट्रिट कसरी गर्ने भन्दाखेरि वी क्यान गिभ इन्टरमिडिएट क्याथेटराइजेसन एन्ड यो क्याथेटर चाहिँ युजली सेल क्याथेटर हामी युज गर्छौँ एन्ड द्याट इज युज फर इन्टरमिडिएट क्याथेटराइजेसन। सो दिस इज अबाउट अटोनोमस ब्ल्याडर। The next bladder that we are going to talk about is automatic bladder. अब autonomous bladder में चाहिँ के थियो भन्दाखेरि S2 S3 S4 सेगमेन्ट चाहिँ ड्यामेज भएको थियो। यसमा चाहिँ के हुन्छ ठ्याक्कै अपोजिट क्या, यसमा चाहिँ सिम्प्याथेटिक कन्ट्रोल चाहिँ लस हुन्छ क्या। सो देयर इज लस अफ सिम्प्याथेटिक कन्ट्रोल द्याट इज देयर इज लस अफ T11 देखि L2 को सेगमेन्टमा लस हुन्छ। सो थोराको लम्बार आउटफ्लो विच इज अ सिम्प्याथेटिक आउटफ्लो इट इज नट वर्किङ। यसको मतलब के भयो त नाउ द प्यारासिम्प्याथेटिक विल गेट एन अप्पर ह्यान्ड है। सो नर्मल मिक्चुरेसन रिफ्लेक्समा मैले भनेको थिएँ नि ट्राइगोनमा जब युरिन एकुमुलेट हुन्छ त्यो ट्राइगोनबाट सेन्सरी एफरेन्टले कहाँ लग्छ S2 S3 S4 मा लग्छ। साइमल्टेनियसली युज एफरेन्टहरूले चाहिँ के गर्छ प्यारासिम्प्याथेटिकको इन्टरमिडियो ल्याटरल न्युक्लियसलाई एक्टिभेट गर्छ एन्ड द्याट विल रिजल्ट इन्टु कन्ट्राक्सन अफ डेट्रुसर मसल विथ रिल्याक्सेसन अफ द स्पिन्चर। साइमल्टेनियसली त्यहाँ भएको ओनअप्स न्युक्लियसलाई कन्ट्रोल कसले गरेर हुन्छ पोन्टाइन मिक्चुरेसन सेन्टर एज वेल एज हाम्रो के भन्छ यो हायर सेन्ट्रल कन्ट्रोलले कन्ट्रोल गरेर आउँछ एन्ड इभेन्चुअली द्याट विल अल्सो रिल्याक्स द स्पिन्चर एन्ड द पर्सन विल इभ्याकुएट। अब यो पर्सनमा के भइरहेको छ इन पेसेन्ट विथ अटोमेटिक ब्ल्याडर द सिम्प्याथेटिक एक्टिभिटी हेज बिन गन। अर्को कुरा के हुन्छ द प्यारासिम्प्याथेटिक एक्टिभिटीले के हुन्छ इट विल टेक एन अप्पर ह्यान्ड। सो प्यारासिम्प्याथेटिक एक्टिभिटी एकदमै धेरै इन्क्रिज हुन्छ। अब प्यारासिम्प्याथेटिक एक्टिभिटी इन्क्रिज भयो भने के हुन्छ अब युरिनरी ब्ल्याडरमा युरिन भर्दाखेरि के हुन्छ यो युरिनरी ब्ल्याडर कन्ट्र्याक्ट गर्न थाल्छ क्या। सो द्याट विल रिजल्ट इन्टु हाइपरटोनिक ब्ल्याडर। दिस ब्ल्याडर इज स्पास्टिक ब्ल्याडर एन्ड यो ब्ल्याडरको क्यापेसिटी एकदमै कम हुन्छ एन्ड द्याट विल रिजल्ट इन्टु अब थोरै युरिनरी ब्ल्याडरमा थोरै युरिन भरे पनि के हुन्छ यो सेन्सरी एफरेन्टहरू S2 S3 S4 मा जान्छ अनि साइमल्टेनियसली यसले प्यारासिम्प्याथेटिक एक्टिभिटीलाई बढाइदिन्छ। सो यो मान्छेमा के हुन्छ युरिनरी ब्ल्याडर विल कन्ट्र्याक्ट एन्ड द स्पिन्चर विल रिल्याक्स एन्ड इभेन्चुअली द पर्सन विल इभ्याकुएट के। सो है उसलाई सेन्सेसन त हुन्छ क्या कि मलाई पिसाब लाग्यो भनेर सेन्सेसन हुन्छ तर यो सेन्सेसनले प्यारासिम्प्याथिक नर्भस सिस्टमलाई यति चाँडै एक्टिभेट गर्छ सिम्प्याथिक एक्टिभेट हुनै पाउँदैन। सो युरिन उसले चाहिँ टोइलेटमा जानुभन्दा अगाडि नै उसले प्यान्टमा पी गरिदिन्छ क्या द्याट इज नोन एज अर्ज इन्कन्टिनेन्स। सो उसलाई अर्जेन्सी हुन्छ क्या मलाई पिसाब लाग्यो जस्तो हुन्छ तर पिसाब फेर्ने ठाउँमा जानुभन्दा अगाडि नै उसले पिसाब चाहिँ प्यान्टमै मुद्दिन्छ जस कारणले चाहिँ उसलाई अर्ज इन्कन्टिनेन्स भनेर भनिन्छ क्या। सो इन दिस सर्ट अफ युरिनरी ब्ल्याडर यसमा टोन बढिरहेछ, स्पास्टिसिटी बढिरहेछ, क्यापेसिटी घटिरहेछ यस्तो खालको युरिनरी ब्ल्याडरलाई युएमएन ब्ल्याडर भनेर नि भनिन्छ। एज यो मान्छेमा कन्टिन्युस इभ्याकुएसन भइरहेछ है त्यसै कारणले यसमा युटिआईको रिस्क त हुन्छ बट इट इज नट एज हाई एज ओभरफ्लो इन्कन्टिनेन्स है, त्यति धेरै रिस्क चाहिँ हुँदैन त्यो भन्न खोजेको। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त्यो यसमा हामीले त्यो ड्रग दिनु पऱ्यो जसले युरिनरी ब्ल्याडरको स्पिन्चर कन्ट्रोल राखोस् अनि त्यसपछि अर्को युरिन फर्मेसनलाई इन्हिबिट गर्नु पऱ्यो धेरै जस्तै क्याफिनहरू नदिने होइन त्यो ड्रिङ्क्सहरू कोल्ड ड्रिङ्क्सहरू नदिने अनि डायरिफिनासिन सोलिफिनासिन जस्तो ड्रगहरू इट इज इन्डिकेटेड इन दिस फर्म अफ युरिनरी ब्ल्याडर द्याट इज नोन एज अटोमेटिक ब्ल्याडर। सो अटोनोमिक र अटोमेटिक ब्ल्याडर ठ्याक्कै अपोजिट भनेर याद राख्ने। अटोनोमिकमा के थियो भन्दाखेरि सिम्प्याथेटिक कन्ट्रोल मात्रै थियो अनि अर्को चाहिँ प्यारासिम्प्याथेटिक र सेन्सरी कन्ट्रोल गइसकेको थियो। सो द पर्सन वाज नट अवेर द्याट उसको युरिनरी ब्ल्याडर फिल भइरहेछ
अनि द युरिनरी ब्ल्याडर चाहिँ ओभरफिल हुन्छ अनि एन्ड देयर विल बी इन्कन्टिनेन्स अनि युरिन विल स्टार्ट ड्रपिङ ड्रप बाई ड्रप है एन्ड द्याट इज नो एज ओभरफ्लो इन्कन्टिनेन्स. तर अटोमेटिक ब्ल्याडरमा के भइरहेको छ, या सेन्सेसनहरू इन्ट्याक्ट छ अनि प्यारासिम्प्याथेटिक पनि इन्ट्याक्ट छ, तर सिम्प्याथेटिकले काम गर्न पाउँदैन. त्यसै कारणले इभन बिफोर कन्ट्रोलिङ द युरिनरी ब्ल्याडरमाथि कन्ट्रोल हुनै पाउँदैन क्या. अनि इभेन्चुली द पर्सन विल इभ्याकुएट इभन बिफोर रिचिङ द युरिन एन्ड द्याट इज नो एज अर्जेन्सी एन्ड द अर्ज इन्कन्टिनेन्स ह्यापन्स इन अटोमेटिक ब्ल्याडर. ठिक छ. द नेक्स्ट ब्ल्याडर द्याट वी आर गोइङ टु टक इज कर्टिकल ब्ल्याडर. सो कर्टिकल ब्ल्याडर चाहिँ मैले स्ट्रोकको भिडियोमा अलि डिटेलमै भनेको थिएँ. सो यसमा के हुन्छ त, एज वी नो हाम्रो कर्टेक्समा के हुन्छ, देयर इज प्यारासेन्ट्रल लोब्युल. अब यो प्यारासेन्ट्रल लोब्युल इट इज सप्लाइड बाई एन्टेरियर सेरेब्रल आर्टरी. ठिक छ. जब पनि देयर इज लिजन एट द प्यारासेन्ट्रल लोब्युल ड्यू टु ब्लकेट अफ एसिए, द्याट इज पोस्ट कम्युनल ब्रान्च अफ एसिए, द्याट इज A2 ब्रान्च अफ एसिए है. त्यो भयो भने चाहिँ के हुन्छ, यो पर्सनमा के हुन्छ, देयर इज त्यो हायर सेन्ट्रल कन्ट्रोल लस भएको हुन्छ क्या. सो एज आई सेड होइन, हाम्रो युरिनरी ब्ल्याडर फिल हुन्छ, फिल भइसकेपछि यसलाई फिल गराउने काम कसको, सिम्प्याथेटिकको. यसलाई इभ्याकुएट गराउने काम कसको, प्यारासिम्प्याथेटिकको. अब सिम्प्याथेटिकली अप्पर ह्यान्ड लिने कि प्यारासिम्प्याथेटिकली अप्पर ह्यान्ड लिने, यो कन्ट्रोल चाहिँ हाम्रो कहाँ हुन्छ, पन्चमा हुन्छ. पन्चमा के हुन्छ, ब्यारिङटन रिफ्लेक्स. जब ब्यारिङटन न्युक्लियस एक्टिभेट हुन्छ त्यसले चाहिँ प्यारासिम्प्याथीलाई एक्टिभेट गर्छ अनि पर्सनले युरिनेसन गर्छ. तर त्यो एप्रोप्रिएट ठाउँ हो कि होइन भनेर कन्ट्रोल कसले गर्ने हो त, कर्टेक्सले गर्ने हो. त्यो कर्टेक्समा कहाँ कसले गर्छ त, प्यारासेन्ट्रल लोब्युलले गर्छ. सो प्यारासेन्ट्रल लोब्युलले के गर्छ भन्दाखेरि ब्यारिङटन न्युक्लियसलाई इनएक्टिभेट गरिदिन्छ, जसको कारण चाहिँ सिम्प्याथेटिकली अप्पर ह्यान्ड पाउँछ, जसको कारण चाहिँ इट विल हेल्प इन स्टोरेज अफ द युरिन. अब यो मान्छेमा चाहिँ के हुन्छ भने हायर सेन्टर गइसक्यो, द्याट इज प्यारासेन्ट्रल लोब्युल त ड्यामेज भइसकेको छ. त्यसै कारण यो मान्छेलाई के हुन्छ, अब तलको त स्पाइनल रिफ्लेक्स त इन्ट्याक्ट छ. सो युरिनरी ब्ल्याडर जब फिल हुन्छ होइन, फिल हुँदाखेरि के हुन्छ, यो युरिनरी ब्ल्याडर हो, यसमा युरिन एकुमुलेट हुन्छ. यो एकुमुलेट भएको युरिनको सेन्सन उसलाई S2 S3 S4 मा जान्छ. साइमल्टेनियसली यसले के भन्छ, S2 S3 S4 अफ प्यारासिम्प्याथीलाई एक्टिभेट गर्छ, यो डेट्रोसर कन्ट्र्याक्ट गर्न थाल्छ अनि यो स्पिन्सरहरू रिल्याक्स गर्न थाल्छ. बट हाम्रो पन्च त नर्मल छ. सो पन्चले के गर्छ भन्दाखेरि यो ब्ल्याडर अहिले एप्रोप्रिएटली फिल भएको छैन भनेर भन्छ क्या. सो एप्रोप्रिएटली फिल नभएको ब्ल्याडरमा चाहिँ के हुन्छ, उसले के गरिदिन्छ भन्दाखेरि उसले सिग्नल दिन्छ क्या. सो सिम्प्याथेटिकली एक्टिभेट गर्छ अनि यो सिम्प्याथेटिकली एक्टिभेट गर्दाखेरि स्लाइटली देयर इज फिलिङ अफ द ब्ल्याडर. अब एप्रोप्रिएट प्लेस छ कि छैन भनेर त थाहा छैन होइन. जब युरिनरी ब्ल्याडर चाहिँ एप्रोप्रिएटली फिल भइसकेको हुन्छ त्यतिखेर चाहिँ त्यसलाई अब युरिनेट गर्ने कि नगर्ने भनेर फाइनल कन्ट्रोल कहाँ कसले दिन्छ भन्दाखेरि कर्टेक्सले दिन्छ. अब प्यारासेन्ट्रल लोब्युल त ड्यामेज भइसकेको छ, एप्रोप्रिएट ठाउँ छ कि छैन भनेर त उसलाई थाहा छैन. सो यो मान्छेले जहाँ पाइ त्यहीँ पिसाब गरिदिन्छ क्या. ठिक छ. उसलाई थाहा हुन्छ मेरो ब्ल्याडर फिल भइरहेछ, तर उसलाई एप्रोप्रिएट प्लेसमा पुग्नु नपुग्नु भन्नेको बारेमा नलेज हुँदैन क्या. दिस सर्ट अफ ब्ल्याडर इज नोन एज कर्टिकल ब्ल्याडर. अब जस्तै हामीले बच्चा हुँदाखेरि हामीलाई पिसाब च्याप्दाखेरि हामीलाई एकदमै है ब्ल्याडर फिल भइसक्यो, अब पिसाब गर्न जानुपर्छ भन्ने थाहा हुन्छ, तर हामी के हो त बेडमै पिसाब गरिदिन्थ्यौँ, हामी अनएप्रोप्रिएट ठाउँमै पिसाब गरिदिन्थ्यौँ क्या. एन्ड बिकज हाम्रो ब्ल्याडर ट्रेनिङ भएको थिएन क्या. यो मान्छेमा किन ब्ल्याडर ट्रेनिङ नभएको, किनभने हाम्रो प्यारासेन्ट्रल लोब्युलमा त्यो सेन्टरहरू त्यो रिफ्लेक्सहरू त्यति राम्रो डेभलप भएको थिएन. सेम कुरा चाहिँ यहाँ भइरहेछ क्या. बिकज देयर इज लस अफ प्यारासेन्ट्रल लोब्युल, देयर इज लस अफ द कर्टिकल इन्हिबिसन क्या. अनि हाम्रो चाहिँ के हो, त्यो कुन ठाउँमा गएर एप्रोप्रिएट ठाउँमा गएर पिसाब गर्ने भन्ने बानी हाम्रो लस हुन्छ क्या. त्यस्तो खालको ब्ल्याडर चाहिँ अब फेरि गएर इन्फ्यान्ट जस्तै भएको कारणले यस्तो ब्ल्याडरलाई चाहिँ हामी इन्फ्यान्ट ब्ल्याडर भनेर भन्छौँ है. दिस ब्ल्याडर इज नोन एज इन्फ्यान्ट ब्ल्याडर. ठिक छ. अब इन्फ्यान्ट ब्ल्याडर भनेको यसको अर्को पनि नामहरू छ क्या. सो इन्फ्यान्ट ब्ल्याडर इज अल्सो नोन एज कर्टिकल ब्ल्याडर. सो कर्टिकल ब्ल्याडर भन, इन्फ्यान्ट ब्ल्याडर भन, इट इज अल्सो नोन एज अनइन्हिबिटेड ब्ल्याडर है. सो अनइन्हिबिटेड ब्ल्याडर है. सो अनइन्हिबिटेड ब्ल्याडर पनि भन्छ. यसलाई स्मल भोल्युम ब्ल्याडर पनि भन्छ, किनभने ब्ल्याडर आफ्नो क्यापासिटी जति भर्न पाएकै हुँदैन अनि इभेन्चुअली द पर्सन विल इभ्याकुएट. ठिक छ. अनि तर यो मान्छेमा के हुन्छ, कन्टिन्युस इभ्याकुएसन त भइरहेको हुन्छ. त्यसै कारण देयर इज इट्स अल्सो कल्ड एज सफ्ट ब्ल्याडर बिकज द रिस्क अफ युटिआईहरू यसमा अलिकति कमै हुन्छ क्या. सो दिज आर द 3 इम्पोर्टेन्ट सर्ट अफ ब्ल्याडर, न्युरोजेनिक ब्ल्याडर, जुन हामीले डिस्कस गऱ्यो है. आई होप यु हेभ अन्डरस्टुड दिस मच है. किनभने यो बुझ्नुभन्दा यसको अगाडि एनाटोमी र फिजियोलोजी एन्ड मिक्चुरेसन रिफ्लेक्सको बारेमा थाहा हुनु पऱ्यो. त्यो चाहिँ हामीले डिटेलमा कुरा गऱ्यौँ. त्यसपछि त्यही रिफ्लेक्सलाई बुझेर हामीले लिजनहरू भयो भने चाहिँ के हुनसक्छ त्यसको बारेमा कुराहरू. लेट अस टक अबाउट वान मोर लिजन क्या. एउटा अझै लिजन भनेको द्याट इज नोन एज सेन्सरी प्यारालाइटिक ब्ल्याडर. सो वाट इज दिस सेन्सरी प्यारालाइटिक ब्ल्याडर है. अब दिस इज आवर युरिनरी ब्ल्याडर होइन. सो युरिनरी ब्ल्याडरबाट चाहिँ के हुन्छ, सेन्सेसन जब पनि युरिन फिल भएको हुन्छ यो ट्राइगनबाट प्रिडोमिनेन्टली के हुन्छ, हाम्रो सेन्सनहरू दे आर बिङ क्यारिड आउट है इन्टु द डर्सल हर्न अफ द स्पाइनल कर्ड. सो हाम्रो यो स्पाइनल कर्ड भयो, दिस इज आवर डर्सल हर्न अफ द स्पाइनल कर्ड होइन. सो डर्सल हर्नमा जान्छ क्या. यो कुन लेभल हो, S2 S3 S4 लेभल हो है, S4. अब यहाँबाट चाहिँ के हुन्छ, इट विल एक्टिभेट द न्युक्लियस इन द इन्टरमिडियो ल्याटरल ग्रे हर्न होइन. सो त्यहाँबाट एउटा न्युक्लियसलाई एक्टिभेट गर्छ एन्ड इट विल रिजल्ट इन्टु प्यारासिम्प्याथेटिक कन्ट्रोल है. अब यो मान्छेमा के भइरहेछ भन्दाखेरि हि हेज लस्ट दिस है, यो सेन्सरी एफरेन्ट टु द युरिनरी ब्ल्याडर हेज बिन लस्ट. त्यसलाई चाहिँ हामी के भन्छ, सेन्सरी प्यारालाइटिक ब्ल्याडर भनेर भन्छ क्या. इन दिस कन्डिसन के हुन्छ भन्दाखेरि यो मान्छेलाई चाहिँ यो कुन कन्डिसनमा देखिन्छ, इट इज सिन इन पेसेन्ट विथ टेबिस डोर्सालिस.
सो टेबिस डोर्सालिसमा यो कन्डिसन देखिन्छ जसमा चाहिँ उसको सेन्सरी एफरेन्टहरू मात्र लस भएको छ क्या, बट स्टिल द प्यारासिम्पेथेटिक आउटपुट आर नर्मल होइन. सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि द पर्सन विल नट बी एबल टु सेन्स द्याट उसको युरिनरी ब्ल्याडर फिल भइरहेछ क्या, बट स्टिल द अलिकति माइन्युट रिफ्लेक्सेसहरूले इन द स्पाइनल कर्ड विल ट्राई टु कन्ट्रोल द युरिनरी ब्ल्याडर एन्ड द प्यारासिम्पेथेटिक कन्ट्रोल चाहिँ यसमा हुन्छ क्या. बट यसलाई थाहा हुँदैन कि उसको ब्ल्याडर कहिले फिल भयो कहिले फिल भएको छैन. इट इज भेरी सिमिलर टु हाम्रो ओभरफ्लो इन्कन्टिन्युस जस्तै हुन्छ, किनभने द सेन्सेसन आर नट नोन एन्ड बिस्तारै बिस्तारै पोन्टाइन सेन्टर र हायर सेन्टरहरूले यसलाई कन्ट्रोल गर्छ एन्ड इभेन्चुली द पर्सन विल मिक्चुरेट के. ठिक छ, तर मिक्चुरेसन गर्न चाहिँ यसलाई अलिकति गाह्रो हुन्छ. किन गाह्रो हुन्छ भन्दाखेरि यसमा त के हो, मिक्चुरेसन गर्नलाई हाम्रो यो न्युक्लियस अन अफ न्युक्लियस पनि ठिकै छ क्या, यसले पिसाब फेर्न सक्छ क्या, तर उसको पिसाब फेर्ने क्षमता चाहिँ अलिकति चेन्ज हुन्छ किनभने देयर विल बी सम सर्ट अफ अर्ज इन्कन्टिन्युस लाइक फिचरहरू डेभलप हुन्छ क्या यसमा. सो द्याट इज अबाउट सेन्सरी प्यारालाइटिक ब्ल्याडर. यसमा लिजन कहाँ हुन्छ, टेबिस डोर्सालिसमा हुन्छ भनेर याद राख्नु. यसमा सेन्सेसनहरू मात्रै लस भएको हुन्छ जसमा चाहिँ पर्सन इज नट अवेर द्याट यसको युरिनरी ब्ल्याडर फिल भइरहेछ, जस कारण चाहिँ उसको अरू त नर्मल छ, प्यारासिम्पेथेटिक पनि नर्मल छ, उसको अन अफ न्युक्लियस पनि नर्मल छ. सो हि इज एबल टु इभ्याकुएट बट हि इज अनअवेर अफ द्याट क्या. ठिक छ, सो द्याट इज नट सेन्सरी प्यारालाइटिक ब्ल्याडर. ठिक छ, अर्को भनेको मोटर प्यारालाइटिक ब्ल्याडर हो. सो मोटर है, सो मोटर प्यारालाइटिक ब्ल्याडर. अब यसमा पनि लिजन कहाँ हुन्छ, S2 S3 S4 को लेभलमै हुन्छ कि, तर यो लिजन कहाँ चाहिँ हाम्रो एन्टिरियर हर्न सेलतिर युजली लोकेटेड हुन्छ. अन अफ न्युक्लियस र हाम्रो प्यारासिम्पेथेटिक कन्ट्रोल चाहिँ यसमा लस हुन्छ. यसमा के हुन्छ, सेन्सेसन आर इन्ट्याक्ट, युरिनरी ब्ल्याडर फिल भएको चाहिँ थाहा हुन्छ, बट उसले युरिनरी ब्ल्याडरलाई कन्ट्र्याक्ट गरेर पिसाब बाहिर फाल्न अलिकति उसलाई गाह्रो हुन्छ क्या. सो उसको युरिनरी ब्ल्याडर इट किप्स अन एकुमुलेटिङ के है, उसको युरिनरी ब्ल्याडर एकदमै इट किप्स अन एकुमुलेटिङ विथ युरिन. अब युरिनमा युरिनरी ब्ल्याडरमा युरिन त एकुमुलेट भइरहेछ एन्ड इज अवेर द्याट उसको युरिनरी ब्ल्याडर फिल भइरहेछ क्या, बट उसले चाहिँ पिसाब गर्नै सकिरहेको छैन क्या, एन्ड द्याट विल रिजल्ट इन्टु एकदमै पेनफुल युरिनेसन हुन्छ है. सो उसलाई चाहिँ के हुन्छ, द ब्ल्याडर विल ओभरफिल एन्ड हि इज अवेर द्याट उसको ब्ल्याडर ओभरफिल भइरहेछ, अनि त्यसपछि द्याट विल रिजल्ट इन्टु पेन एन्ड द्याट विल रिजल्ट इन्टु पेनफुल ओभरफ्लो इन्कन्टिन्युस. सो द्याट इज इन पेसेन्ट विथ मोटर प्यारालाइटिक ब्ल्याडर है. सो इन द अल दिस डिस्कसन है, वी हेभ अलरेडी डिस्कस द्याट. हामीले डिफ्रेन्ट लिजनहरूको बारेमा डिस्कस गऱ्यो क्या. वी हेभ डिस्कस अबाउट अटोमेटिक ब्ल्याडर, अटोनोमस ब्ल्याडरको, कर्टिकल ब्ल्याडर, अनइन्हिबिटेड ब्ल्याडरको बारेमा डिस्कस गऱ्यो. वी अल्सो डिस्कस अबाउट सेन्सरी प्यारालाइटिक ब्ल्याडर. वी अल्सो डिस्कस अबाउट द मोटर प्यारालाइटिक ब्ल्याडर, त्यसको बारेमा डिस्कस गऱ्यो. अब इन अल दिस लिजन हाम्रो दुईवटा सिम्टम्सहरू हुनसक्छ. देयर क्यान बी स्टोरेज सिम्टम्स है एन्ड देयर क्यान बी भोइडिङ सिम्टम्स है. भोइडिङ सिम्टम्सलाई अब्स्ट्रक्टिभ सिम्टम भनेर पनि भन्छ क्या, बुझ्यो होइन. अनि हाम्रो स्टोरेज सिम्टम हुन्छ र भोइडिङ सिम्टम्स. सो बेस्ड अन दिज होइन, सो लिजन हाम्रो कहाँ कहाँ छ त, त्यसको कारणले चाहिँ हाम्रो सिम्टम्सहरू चाहिँ अलिक फरक फरक आउँछ क्या है. अब सो हाम्रो स्टोरेज सिम्टम्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा ब्ल्याडर सेन्सेसनहरू अल्टर्ड भएको हुन्छ, जसमा चाहिँ युरिनरी ब्ल्याडर इज नट एबल टु स्टोर द युरिन भेरी मच है. जस कारण चाहिँ अब के हुन्छ भने युरिनरी ब्ल्याडरमा युरिन आयो, थोरै युरिन आएर पनि द ब्ल्याड इज इभ्याकुएटिङ, जस कारण चाहिँ यो मान्छेमा अर्जेन्सी हुन्छ है, अर्जेन्सी हुन्छ, फ्रिक्वेन्सी बढेको हुन्छ होइन. त्यसपछि अर्को अर्ज इन्कन्टिनेन्स हुन्छ होइन, सँगसँगै नक्चुरिया जस्तो सिम्टम्सहरू देख्न सक्छ क्या है. अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब यो पर्सनमा युरिन फिल भएको त उसलाई फिल भइसक्यो, अब जब उसले इभ्याकुएट गर्छ त्यतिखेर उसको सिम्टम्सहरू आयो भने द्याट इज नोन एज भोइडिङ सिम्टम्स. भोइडिङ सिम्टम्समा चाहिँ उसको के हुन्छ, हेजिटेन्सी हुन्छ, इन्टरमिटेन्सी हुन्छ होइन, सँगसँगै इन्कम्प्लिट एम्प्टिङको सेन्सेसनहरू हुन्छ क्या. सो इट डिपेन्ड्स अन द लिजन हाम्रो कहाँ छ भनेर. सो इन दिस भिडियो वी हेभ डिस्कस्ड अबाउट द ब्ल्याडर. हामीले डिफ्रेन्ट सर्ट अफ लिजन इन द ब्ल्याडरको बारेमा कुरा गऱ्यौँ एन्ड दिस इज अल अबाउट इट. थ्याङ्क यू भेरी मच.